गायिका विष्णु माझी को पारिश्रमिक 7 लाख। चर्चित गायिका विष्णु माझी यति बेला पुनः गुमनाम। के विष्णु माझीले अरूका गीत गाउन छाडेकै हुन् त? यी विषयमा सम्पूर्ण जानकारी आजको भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर अवश्य गर्नुहोला। अब लागौं विषय वस्तुतर्फ। लोकदोहोरी गायिका विष्णु माझी यति बेला पुनः गुमनाम जस्तै बनेकी छन्। 6 महिना भयो उनको नयाँ गीत रिलिज नभएको। 1 वर्षभन्दा बढी भयो अरूका गीत गाउन छाडेको। उनी अहिले काठमाडौँमा बसोबास गर्छिन्, तर कहाँ बस्छिन् भन्ने लोकगीत क्षेत्रका कलाकार कसैलाई पनि थाहा छैन। प्रत्येक तिजमा उनको खोजी हुन्छ र एउटा गीत पनि आउँछ। तर यति बेला निकै डिमान्डेड गायिकाको छवि बनाएकी विष्णु भने बेखबर छिन्। गत वर्षको तिजमा रिलिज भएको चरी जेलैमा 2 उनको पछिल्लो गीत हो, तर भागेक जति यो चल्न सकेन। पुरानै स्वादलाई मिलाएर गीत ल्याएको भन्दै उनी आलोचित पनि भइन्। यो गीतमा उनकै पति सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको छ। विष्णुले श्रीमान सुन्दरमणिको कम्पोज भन्दा अरूको गीत नगाएको वर्ष दिन बितिसक्यो। लोकगीत क्षेत्रका धेरै कलाकारलाई लाग्न थालिसकेको छ कि माझीले आफ्नै बाहेक अरूका गीत गाउने छैनन्। उनीसँग धेरै गीतमा सहकार्य गरेका शिव हमालले यो कुराको सङ्केत गरे। उहाँले बाहिरी गीत नगाउने भन्नुभएको हो, सायद यही कारण नयाँ गीत नआएको हुनुपर्छ उनले भने। हमालको जस्तै कुरा अर्का गायक कुलेन्द्र विश्वकर्माको पनि छ। विष्णु माझीसँग नयाँ गीतमा सहकार्य गर्ने योजना बुनेका कुलेन्द्रले माझीको पारिश्रमिक निकै बढेको कुरा सुनेपछि योजनाबाट पछि हटे। बजारमा अहिले माझीको पारिश्रमिक 7 लाख रुपियाँ पुगेको चर्चा छ। पारिश्रमिक बढी माग्दा अरूको गीत गाउनु नपर्ने भन्ने सोच पनि रहेको हुन सक्ने ठम्मै कतिपयको रहेको छ। उनीसँगै गीत गाउने विचार गरेको थिए, तर पारिश्रमिक बढेको कुरा सुनेपछि योजनाबाट पछि हटे विश्वकर्माले भने। आफ्नो अघिल्लो गीतमा विष्णु माझीलाई 2 लाख रुपियाँ पारिश्रमिक दिएर बसन्त थापाले सहकार्य गरेका थिए, तर पछिल्लो समय बसन्तले पनि उनीसँग काम गर्न पाएका छैनन्। तर लोक सङ्गीत क्षेत्रका कतिपय चाहिँ माझीको पारिश्रमिक 3 लाख रुपियाँ पुगेको र उक्त मूल्यमा एउटा म्युजिक भिडियो नै तयार हुने भन्दै उनलाई अप्रोच गर्न नमानिरहेको बताइन्छ। माझीसँग यसअघि सहकार्य गरेका चर्चित कलाकारहरूको यो टिप्पणी सुन्दा अनुमान गर्न सकिन्छ माझी आफ्ना बाहेक अरू गीत गाउनको लागि तयार छैनन्। यसबारे गायक शिव हमालको एउटा रोचक अनुभव छ। माझीसँग गीत गाउनको लागि हमालले माझीका पति अधिकारीलाई आग्रह गरेका थिए। प्रत्युत्तरमा उनले विचार गरौँला भन्ने जवाब पाए, तर त्यो विचार भनेको के हो भन्ने कुरा हमालले बुझ्न सकेनन्। पत्नी समेत रहेकी माझीको व्यावसायिक डिल चाहिँ सङ्गीतकार पति अधिकारीले गर्दै आएका छन्। नेपाली लोक सङ्गीतमा सर्वाधिक खोजिने गायिका समेत रहेकी विष्णु माझीको गीत सालको पातको टपरी लोकदोरी इतिहासमा युट्युबमा धेरै हेरिने गीत बनेको छ, जसको भ्युज 8 करोड 82 लाख भन्दा बढी पुगिसकेको छ। चरी झेलैमा, लालुमै, बोकेझार, छिपछिपे पानीमा ल्याऊ, पिँडालु जस्ता हिट गीतले युट्युबमा करोड बढी भ्युज पाइसकेका छन्।